सो गाइज है ब्याड न्युज फर्स्टमै हाम्रो एउटा ब्याग चाहिँ आइपुगेन है हाम्रो मात्रै होइन थुप्रो मान्छेहरूको आइपुगेन अब साङको चाहिँ आएन एउटा अब दुःख कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो ब्यागमा चाहिँ मेरो ड्रोन सो गाइज है जतिजना पनि आइरहेको छ तपाईँहरू चाहिँ एकदम केयरफुल हुनु है म यसको अपडेट अहिले दिन्छु है के भयो भनेर हामीलाई यो सुड भेरी मच अवेर अफ द्याट है एकदमै हामीलाई लगेजको लागि नट ओन्ली हामी सबैलाई एकदमै ट्रबल भयो क्या चले मितुगा bye bye, thank you for a lovely service sir. You guys were really amazing, thank you. मजा आयो यहाँ त छ त बिर त काउसो त यहाँ त छ त काउसो त अब यहाँ त छ त त्यो त होइन कि कस्टमरको मजा आयो कि मजा आयो मबले है हामी त इन्जोय है तपाईँलाई मजा आयो हामी इन्जोय गर्दा फाइनली यु आर इन्डिया हाउ यु फिलिङ इन्डियामा अनुहार हेर्दा कस्तो लाग्यो चिनी कस्तो लाग्यो है गरम अलिक है ह्युमिडिटी अलिक बेसी चोचा कस्तो लाग्यो साङ दिदी कस्तो लाग्यो तिमीलाई इन्डियामा टेकेर गयो यहाँ होला पहिला बेल्ट ब्याग कलेक्ट गर्नुपर्छ बेल्ट नम्बर 10 हो बेल नंबर 10 बेल नंबर 10 या ऑल इंडियन पासपोर्ट यस लाइन में लगना पड़ेगा यहाँ अरे हो यहाँ गो कहाँ से आई यहाँ पहिला यहाँ पुष्टि गर्नुपर्छ यहाँ से आयो थ्याङ्क यू पहिला यहाँ उयो गर्नुपर्छ पासपोर्ट सो फाइनली अब चाहिँ हामी दिल्ली आइपुग्यो अनि यहाँनिर चाहिँ अब हाम्रो यहाँनिर अब पासपोर्टमा चाहिँ है इन्डिया आइपुग्यो भनेर चाहिँ यहाँनिर स्ट्याम्प लाउँछ होला त्यही भएर चाहिँ एकदमै लाइन बसिरहेको छ होइन छ त्यही त होइन मेरो उयो नि छ होला टिकट त चाहिने हेर्नु पऱ्यो नि त सो गाइज है ब्याड न्युज फर्स्टमै हाम्रो एउटा ब्याग चाहिँ आइपुगेन है हाम्रो मात्रै होइन थुप्रो मान्छेहरूको आइपुगेन अब साङको चाहिँ आएन एउटा अब दुःख कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो ब्यागमा चाहिँ मेरो ड्रोन अब के गर्नु अब होइन अब वी हेभ टु वेट है फर्म भर्दैछ आई होप अब आउँछ होला भनेर यहाँ उनीहरूको
आएन छेउमा अर्पण ब्रो गएको छैन सबैजना यहाँ साङले भर्दैछ हो अब यस्तै छ के गर्ने अब बादमा आउँछ अरे सो फाइनली बोर्डिङ भइसक्यो है अन्त यहाँ मान्छेको हालत हेर्नु होइन एकदम थाकेको भोक लागेको होइन एकदम होइन घरको मान्छेलाई चाहिँ फोन लागेको भए चाहिँ होइन तपाईँहरू हातमा खदा होइन हातमा थालमा भात राख्नुहोस् भन्नुपर्छ क्या अझै खुसी हुन्थ्यो भनेर सुनाउँछ चाहिँ हेर्नु सुनाउँछ भोक लागेको सो गाइज है अलिक इम्युनिटी स्ट्रङ भनेर आउनु जो पनि घर आउँछ इन फ्युचर है एन्ड अलिक साह्रै रहेछ अब कतिवटा एकदमै प्रोसिड्योर एकदमै बिजी लाग्यो मलाई चाहिँ होइन अब के भन्नु अब वी हेभ टु गो थ्रु इट है एनिवेज विल सी यु लेटर सा हाउ वाज युर एक्सपिरियन्स सो यहाँनिर चाहिँ आजको एकदम नायक हिरोइन होइन साङ शेर्पा होइन सो साङ कतिको मजा आयो तिम्रो एक्सपिरियन्सहरू सेयर गर भन्नेमा सबभन्दा लगेज पनि मेरै एउटा मिसिङ भयो के भन्छ यहाँ कस्टमरमा मेरै एउटा स्याम्पू निकालिदियो मैले जुत्ता छोडेर आएछु हिजो नयाँ किने जुत्ता हो फेरि कुदेर गएर लिएर आएँ त्यही कस्टमै छुट्याएछु नि तिमी चाहिँ अन्त यो लगाए पनि मेरो ड्रोन भन्दै होला अब यो फुटबलको ड्रोन चाहिँ जुन चाहिँ मेरो लगेज मिस भएको छ त्यसमा छ होइन अब आई डोन्ट नो त्यो ड्रोन पाउँछ कि पाउँदैन अब फुटबलले मिहिनेत गरेर एकदम चोखो भने चाहिँ उसको ड्रोन आइपुग्छ ड्रोनको चाहिँ मैले होइन ड्रोनको चाहिँ मेरो ब्याट्री र रिमोट चाहिँ छ घरमा गएर ब्याट्री र रिमोट उडाउँछु अब म होइन फुटबलले ब्याट्री र उयो के छ अरे तिम्रोमा रिमोट छ अरे मुखले चाहिँ मलाई पुलिसले कि त्यहाँ चेकिङमा यसरी मलाई पुलिसले यसरी ड्रोनका ब्याट्री रिमोट इधर ढाल्यो कि ड्रोन उता ढाल्यो हो बहुत चालाको अरे अन्त भन्यो नि ड्रोन त त्यसले बिमै भनेर ड्रोन ब्याग उता गयो भनेदेखि ओ अरे यता हाम्रो चोचो चाहिँ एकदम टेन्सन भइरहेको छ होइन जिसकको कोड खोज्नु हुँदैछ कस्तो भयो देवाशिषलाई एक्सपिरियन्स ट्राभल अब आजको यता हाम्रो सुजाता दिदी कस्तो भयो अलिकति सर्दी लागेको छ लास्टमा चाहिँ बस्दा यहाँ इन्डिया आइपुगेर कस्तो भयो अलिकति सर्दी लाग्यो इन्डिया आएको मेरो टिकट कसो न मलाई पनि त्यस्तै भयो अलिक टिकट त्यहाँ छ टिकट Go here. You also go here. You need to check in your bags. Only one bag is allowed. On that one, that one. See, already paid the overweight. पे का इशू नहीं है सर अंदर इशू होता है एक ही बैग अलाउड होता है 8 किलो का वो इशू नहीं है आपको इधर चेकिंग कीजिए भाई आप वहाँ मिलेगा 32 चाली अच्छा और 187 ए त्यहाँ उनीहरूले चेकिङ गरिदिनुहोस् सर हियर Huh? Go here. Me also? Yes. I want only one bag. You have this. What? This is for this you're saying me. Okay. Take it. Show me your body wash. Mine? हाँ ठीक है Okay. जाओ Thank you. ट्रली छोडेर आउन साङ तिम्रो यहाँ भन्दै नि तिमीले आउनेलाई चाहिँ के भन्छौ सामान त्यस्तो झमेला भयो होइन अहिले चाहिँ एरिङहरूले त्यति डरलाग्दो गरेको रहेछ हाम्रो म्याक्सिमम् आज आउनेहरूको सबको प्रायःको एउटा लगेज मिसिङ छ आइपुगेन प्लस यहाँनिर ह्यान्ड लगेजहरू Very tough day. Huh? घन्टा फेरि पक्रेको भन्न
कोविड-19 की महामारी को ध्यान में रखते हुए एयर इंडिया विदेशी सुरक्षा को उच्चतम प्राथमिकता प्रदान करती है। भारत सरकार की सिविल एविएशन मिनिस्ट्री के निर्देशानुसार स्वास्थ्य सुरक्षा संबंधी घोषणा पर विशेष ध्यान देना भी कानूनी जिम्मेदारी है। एक सेकंड थोड़ा रुक जाओ, मैं ये निकाल लूँ। दवाई खाने के दौरान हर समय अपने मुंह और नाक को फेस मास्क से ढककर रखना अनिवार्य है। इस आवश्यकता का पालन न करने के परिणाम सख्त होंगे। आपको विमान से उतारा भी जा सकता है। उड़ान के दौरान आपको अनरूली पैसेंजर माना जाएगा और उचित कार्रवाई की जाएगी। धन्यवाद। हामीतिर सँग बस्छ नि, यहाँ बस्नुहुन्छ कि? May I have your attention, please? Air India calls highest priority for the safety of its okay, guests, for officiation. especially during the highly infectious COVID-19 pandemic. सँगै पक्राउँदा In this regard, special attention is requested to the announcement of binding obligation upon the guest as per direction of the Ministry of Civil Aviation, Government of India. You are required to wear a face mask. this is alcohol. You see this? Yeah, in the middle. Failure to comply with this requirement will result in consequences, which may include removal from the India Island ground and being declared entitled as an unruly passenger in flight. Thank you. Thank you very much. Thank you very much. ल कस्तो यिनीहरूले त कस्तो दग दिनु थालेको है। सो गाइज है, जतिजना पनि आइरहेको छ तपाईँहरू चाहिँ एकदम केयरफुल हुनु है। म यसको अपडेट अहिले दिन्छु है, के भयो भनेर। एन्ड यु सुड बी मच अवेर अफ द्याट है। यसपालि चाहिँ एकदमै हामीलाई लगेजको लागि नट ओन्ली हामी सबैलाई एकदमै ट्रबल भयो क्या, एकदमै बेसी। Okay, then I will see you in Bagdogra. इंडिया को 10 मिनट पहले निर्धारित समय से आने पर आगमन की घोषणा करते हुए प्रसन्नता हो रही है। बागडोगरा हवाई अड्डे में आपका स्वागत है। यहाँ इस समय दोपहर के 1:05 हुए हैं और बाहर का तापमान 28 डिग्री सेल्सियस है। सीट बेल्ट संकेत बंद किए जाने तक कृपया सीट पर ही बैठे रहें और ऊपर लगे सामान कक्ष न खोलें। सामान कक्ष खोलते समय सावधानी बरतें। आइले पुग्यो। सांगभाइ दिदी दिदी ल है लाग्नु हाम्रो ट्रली भाइ लगाएको पनि लगाएको छैन फोनहरू छैन। खै पानी ट्याङ्कीमा घुम्दैछ अरे। फोन नम्बर छ? एकपल्ट फोन गर न। फोन गर्नु त। यहाँ चोचोको चाहिँ भर्खर फ्यामिली मेटअप है। हाम्रो त हामी त न पान्टेको सबै गर्दैछ अरे। हामी पनि पर्खिने। ए हाम्रो उर्केन्चो पनि भनिहाल्नु के भनेर मलाई बिचरा बुढीले भनिदेऊ बुढीले भनिदेऊ न भयो भन्छ मलाई बिचरा कि हुन्छ